पर्दैन बार्न टुकी मरे पनि नुन सबलाई खुसी राख्ने क्रममा मैले गरे कति भुल बरु पहिला नै भन्छु मलाई फले भने चुर नत्र सुन्दर हुँदैन एक पटक झरेपछि फुल नकार्नु कला मेरो सायद मलाई दण्ड हो खुसी हुन्छ भोलि त्यो आवाज सुन्दा शङ्खको कसैलाई माया गर्दा उल्टो घृणा मिल्छ आज म ताक्छु मुलो तर घोरो ताक्छ बन्चरो म हिजो तोरी थिए आज बाँच्छु पिना म हिजो तोरी थिए आज बाँच्छु पिना माया ममताको भोगी मिठो मानी खान्छु घृणा कमाई घुमाइ फिराइ भन्दिनँ म प्राय कुरा गर्छु सिधा मेरो सपनालाई मार्नु अघि मलाई दिनु बिदा कति रुनु आमा अब त मुटु पनि अचानो भयो कति रुनु आमा अब त मुटु पनि अचानो भयो हाँसेका छन् सबै देख्दा हाम्रो कथाहरू ताकेरै हान्या भए थोरै दुख्थ्यो मलाई पीडा धेरै हुने अन्त धुन्दा हान्या झट्टा समाज हाम्रो लागि मैलो बन्यो कठालोको त्यसैले रुमाल होइन काँडा भाँच्छु तगारोको छेकेको होइन निकै डराएको छु म कोही नि नजिक नआउनु भई विरुद्ध छु म अङ्गालो सारी चाहिँ तिमी नै खोज्देऊ तर तिम्रो छोरो जस्तै उनी काली होस् फेरि बुहारी चाहिँ तिमी नै खोज्देऊ तर तिम्रो छोरो जस्तै काली होस् अर्काको फुल टिपेर ल्याएपछि त्यहाँ जिम्मेवारी वर्ष मालिकको विश्वास गर्न म त तयार हेर यदि तिम्रो माया त्यहाँ हुन्छ भने उज्यालो तिमीलाई नै दिन्छ आमा तिम्रो पुत्रले सपना बुन्छ भने आखिर के रहेछ जीवन त्यो मृत्युभन्दा अगाडि दुई भारी दाउरासँगै ठडिनेछ समाधि एक काटी सलै अनि 100 जना मलामी माटोमा मिल्छ जवानी घमण्ड तिम्रो खरानी दुःखलाई सम्हालेर राख्ने ठाउँ नहुँदा मैले धेरै सोधे हाम्रो दिन कहिले आउँछ बुवा भन्नुहुन्थ्यो नगर वार्तालाप आफ्नो कर्ममाथि आस्था राख आखिर जसलाई प्यास लाग्छ त्यही धाउँछ कुवा प्रेमीका परिवारमा कसको डोरी समात्नु सङ्गीतलाई नै अँगालो कि भविष्यलाई सम्हाल्नु म हाँस्न खोज्दा भन्छन् यसको पाउ छैन भुइँमा तर किलो किलो दुःख मनमा जोख्ने छैन तराजु ढाक्ने बेसी हुन्छ कुराहरू साँचो राख्दा दुखीमा छैन आफन्तको घरमा साँचो लाग्दा समय हेर्न भनी घडी त लाको हातमा तर भाग्यलाई दोष दिए बिरालुले बाटो काट्दा कसलाई के भन्नु खासमा समाज नै दोषी हो चेतनाको खोप दिए किन चाहिन्थ्यो पोलियो रिस राख घमण्ड होइन इख राख्न पर्छ तर सुनकै थाली पाउँदा पनि माग्ने तिमी जोगी हो खियाउँछु हत्केला म आफै बन्छु भाग्यमानी पसिनाले ज्याउँछ त्यो लेख्या हुन्न भाग्यमानी हिँड्दैछु भोगेका ती घटनाहरूलाई भाग्यमानी जे लेख्छ भाग्यमा त्यो फिर्ता आउँछ भाग्यमानी थ्याङ्क सो मच।